कसरी खायो आगोले दिदी कमलको शरीर, कसरी खायो निठुरी भई कमलको शरीर। म कहाँ पाऊँ ती मुनालाई छातीमा लगाऊं, खरानी तिनको मलाई देऊ न छातीमा लगाऊं। हे मेरी आमा, हे मेरी मुना, म यहाँ बस्दिन, म यहाँ अब बस्दिन मुना, म यहाँ बस्दिन, म यहाँ अब बस्दिन मुना, म यहाँ बस्दिन। पर्दाले ढाक्यो, पर्दाले छेक्यो दिदी मलाई, मरुने छैन गएर भोलि भेटुला तिनीलाई। ए दैव पर्दा चाँडै नै उठा, धन्य छ भलाई। ए दैव पर्दा चाँडै नै उठा, धन्य छ भलाई।